हाई गाइज नमस्ते। योभन्दा अगाडि चाहिँ हामीले जुन युकेको सिजनल भिजा यानि कि टेम्पोररी वर्कर्स चाहिँ युकेले लगिरहेछ र नेपालीहरूले कसरी एप्लाई गर्नुसक्छ भन्नेमा भिडियो बनाएको थियौँ र आज चाहिँ म यहाँनिर जुन एप्लाई गर्ने बेलामा एउटा स्पोन्सर हुनुपर्छ अथवा कुनै कम्पनीले हामीलाई म लैजान्छु भन्ने एउटा हामीलाई कम्पनीले कन्ट्र्याक्ट दिनुपर्छ त्यो बारेमा हामीले कुरा गरेका थियौँ। त्यसको लागि चाहिँ अब आजको भिडियोमा चाहिँ कुन कुन टफ कम्पनीहरूले चाहिँ नेपालीहरू अथवा युके सिजनल भिजामा चाहिँ अफर गरिरहेछ अथवा लगिरहेछ भन्ने बारेमा भिडियो हो। र यदि तपाईँहरू पनि एप्लाई गर्न चाहनुहुन्छ र कसरी एप्लाई गर्ने भन्ने खोजीमा हुनुहुन्छ भने तपाईँहरू यहाँ गएर एप्लाई गर्न सक्नुहुन्छ। अहिले चाहिँ रिसेन्टली युकेको 5वटा टप कम्पनीहरूले चाहिँ युके सिजनल भिजामा नेपालीहरूलाई अफर गरिरहेछ। जस्तै तपाईँ एजी रिक्रुटमेन्ट भन्ने छ एउटा छ हङ्कोडिया, अर्को छ तपाईँको प्रोफोर्स भन्ने छ र अर्को भनेको फ्रुटफुल जब भन्ने छ र अर्को भनेको रिक्रुटमेन्ट भन्ने छ है। यो 5वटा कम्पनीहरूले चाहिँ सिजनल भिजाको लागि यिनीहरूले अफर गरिरहेछ। र अब फर्स्टमा हामी एजी रिक्रुटमेन्टको बारेमा गर्नु। एजी रिक्रुटमेन्टको चाहिँ एप्लिकेसन प्रोसिडियर एकदमै सजिलो छ। तपाईँहरू सिधै यो एजी रिक्रुटमेन्ट अथवा www.agrecruitment.eu हान्नुभयो भने डाइरेक्ट तपाईँले यहाँ यस्तो इन्टरफेस देख्नुहुन्छ र यहाँनिर तपाईँलाई एप्लाई भन्ने अप्सन छ। यहाँ जानुभयो भने एप्लाई गर्ने ठाउँमा तपाईँले यो आफ्नो डिटेल्सहरू तपाईँले भर्नुपर्ने हुन्छ। फर्स्ट नेम, तपाईँको इमेल एड्रेस, नेसनालिटी, सरनेम हैन, फोन नम्बर, तपाईँको लोकेसन, प्रिफरेन्स र एग्री गरेर तपाईँले यदि एप्लाई गर्नुभयो भने तपाईँलाई मेल आउँछ। त्यहाँ मेलमा चाहिँ तपाईँले अरू के अपलोड गर्नुपर्ने, सिभी हैन, तपाईँको वर्क एक्सपिरियन्सहरू अपलोड गर्नुपर्ने हुन्छ। एजी रिक्रुटमेन्टको चाहिँ एकदमै सजिलो प्रोसिडियर छ। यदि तपाईँलाई यति गरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ भने यो कन्ट्याक्ट भन्ने अप्सनमा जानु होला। यो कन्ट्याक्टमा गइसकेपछि यो तपाईँले पाउनुहुन्छ यहाँनिर कुन कुन ठाउँमा छ भन्ने कुरा पनि देख्न सक्नुहुन्छ र यसको कन्ट्याक्ट डिटेल्स पनि छ यहाँनिर। डाइरेक्ट यो फोन नम्बर हो र यिनीहरूको लोकेसन हो र यहाँ चाहिँ तपाईँले एउटा इमेल एड्रेस देख्नुहुन्छ office@agrecruitment.eu भन्ने छ। यसलाई कपी गरेर तपाईँले जिमेलमा गएर तपाईँले आफ्नो एउटा कभर लेटर अनि त्यस पछाडि तपाईँको सिभी हैन र यदि वर्क एक्सपिरियन्स छ भने वर्क एक्सपिरियन्स त्यो चिजहरू तपाईँले यो मेल गरिदिनु भयो भने अझ तपाईँको प्रोसिडियर फास्ट हुनसक्छ हैन, नोटिस्ड हुनसक्छ। त्यसैले यो गर्न सक्नुहुन्छ एजी रिक्रुटमेन्टमा। अब त्यस्तै गरेर अर्को नेक्स्ट छ कङ्कोडियाको पनि सेम हो हैन। यहाँनिर एप्लाई फर सिजनल भिजा भन्ने छ। यहाँनिर गएर तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ उसले विभिन्न देशको विभिन्न एजेन्सीहरू चाहिँ उसले एजेन्टहरू चाहिँ तोकेको छ। यसमा हेर्न सक्नुहुन्छ विभिन्न देशको। अब हाम्रो नेपालको पनि यहाँ पहिला एउटा थियो, मैले एक्ज्याक्टली बिर्सेँ उसको नाम है। र अहिले चाहिँ त्यसलाई हटाइएको छ किनभने यहाँ समथिङ रङ केही उनीहरूले धेरै पैसा लिएर अथवा केही गरेको भएर सायद त्यसलाई हटाइदिएको होला उनीहरूको एजेन्टबाट। र तपाईँले यसकोमा डाइरेक्ट एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँलाई त्यसरी डाइरेक्ट एप्लाई गर्न मन छ भने तपाईँहरूले यिनीहरूको कन्ट्याक्ट डिटेल्स लिन सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल्स लिएर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र प्रोफोर्स भन्ने छ अर्को। र प्रोफोर्समा पनि तपाईँहरू यसले पनि सिजनल वर्करहरू प्लेसमेन्ट गरिसकेको छ धेरै मान्छेहरूलाई हैन। यसको लागि पनि तपाईँहरूले लिस्ट अफ जबहरू तपाईँहरू यहाँनिर गएर कस्तो कस्तो जबहरू छ हेर्न सक्नुहुन्छ। र त्यस पछाडि यसको कन्ट्याक्ट डिटेल्समा जानु होला। सेम अघि मैले भने जस्तै तपाईँहरूले फेरि यहाँनिर यसको इमेल एड्रेसहरू छ फरक फरक ठाउँहरूको प्रोफोर्सको है। यसको सबैको इमेल एड्रेसहरू तपाईँले कपी गर्नु होला। अनि त्यस पछाडि तपाईँले के गर्न सक्नुहुन्छ त मेल गर्न सक्नुहुन्छ र आफ्नो यो डिटेल्सहरू पनि तपाईँहरूले भरेर उसलाई सबमिट गरिदिनु होला। यसको साइडमा जुन छ तपाईँको फर्स्ट नेम हैन, त्यस पछाडि लास्ट नेम, इमेल एड्रेस, फोन नम्बर र तपाईँको केमा तपाईँ एप्लाई गर्नु चाहनुहुन्छ एउटा म्यासेज लेखेर तपाईँले यसलाई सबमिट गरिदिनु होला। त्यो गर्न सक्नुहुन्छ।
यो प्रोफोर्समा सिम्पल प्रोसिड्युर छ। अर्को भनेको फ्रुटफुल जबमा पनि सेम तपाईँले जब कुन कुनमा जब सिकरहरूको लागि यहाँनिर छ वेलफेयरको पनि के कस्तो कस्तो जबहरू पाउँछ भनेर र सेम यहाँनिर यसको साइडमा भएको यो कन्ट्याक्ट डिटेल्सलाई तपाईँहरूले हेर्नु सक्नुहुन्छ र यहाँनिर तपाईँले एउटा इमेल इन्फर्मेसन पाउनुहुन्छ। यसलाई कपी गरेर सेभ गर्नुहोला र नेक्स्टको पनि यो रिक्रुटमेन्टको पनि त्यही नै हो। तपाईँले रिक्रुटमेन्टको पनि यसको कन्ट्याक्ट डिटेल्स यसको तपाईँहरूले यहाँ हेर्नुहोस् डाइरेक्ट यहाँ त क्याटेगोरी नै राखिदिएको छ सिजनल पोल्ट्री वर्क स्किम भनेर है। त्यसमा गएर चेक गर्नु होला। अनि त्यस पछाडि तपाईँहरूले यसको कन्ट्याक्ट टिमहरू एप्लाई फर अ पोजिसन यहाँनिर तपाईँले एप्लाई फर अ पोजिसन गर्न सक्नुहुन्छ र एप्लाई फर अ पोजिसन गरिसकेपछि तपाईँहरूलाई यहाँनिर धेरै क्यान्डिडेटलाई क्वेसन्सहरू एक्सपिरियन्स कति छ के छ भनेर सबै सोध्छ। त्यसरी चाहिँ तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुन्छ र मोर देन यहाँ पनि यसको पनि सेम त्यही हो। यसको कन्ट्याक्ट डिटेल्स हजुरले लिनु होला। यहाँ होला सायद कहीँ जस्ट अ मिनट इमेल होस् सरी इमेल यस गर्नु बित्तिकै सरी यसरी गेट इन टचमा गएर पनि तपाईँहरूले यहाँनिर आफ्नो यहाँ इमेल एड्रेस छ होइन hello@recruitment.com.np छ। यसमा गएर पनि तपाईँहरूले मेल गर्नुहोला र नेक्स्ट भनेको यहाँ तपाईँहरूको आफ्नो पर्सनल डिटेल्स पनि तपाईँले सबमिट गर्नुहोला। केही तपाईँहरूको क्वेसनहरू छ भने पनि यहाँ सबमिट गर्नुहोला। यसरी 5वटा जुन युके सिजनल भिसाको लागि चाहिँ अहिले धेरै देशहरूबाट यी 5वटा कम्पनीहरूले चाहिँ लेटेस्ट रिक्रुट गरिरहेको छ। तपाईँहरूको पनि अवसर हुनसक्छ। इफ यसको लागि तपाईँहरूलाई यदि कभर लेटर होइन अनि त्यस पछाडि सिभीहरू बनाउनु छ भने त्यो कमेन्ट गर्नुहोला। अनि त्यस पछाडि नेक्स्ट अर्को भिडियो म बनाउनेछु। यदि कमेन्टमा तपाईँहरूलाई आवश्यक छ कसरी बनाउने भन्ने कन्फ्युज हुनुहुन्छ भन्ने त्यो पनि सिम्पल प्रोसेस छ प्रोसिडियर छ। त्यसमा पनि अर्को एउटा भिडियो बनाउँला। आजलाई चाहिँ यति नै। बाई बाई।